पर्यटन विभागले यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहीका क्रियाकलाप निगरानी गर्न सगरमाथा आधार शिविरमै सम्पर्क कार्यालयको स्थापना गरेको छ। विभागले आरोहण दलसँगै आधार शिविर पुगेर आरोहण अवधिभरको निरीक्षण तथा सम्पूर्ण गतिविधि अनुगमन गर्न आधार शिविरमै सम्पर्क कार्यालय खोलेको हो। यसअघि खटाइएका सम्पर्क अधिकृतहरू आधार शिविर नै नपुगी घरमै बसेर भत्ता खाने, आरोहीले नक्कली फोटो तथा कागजपत्र तयार पारेर आरोहण पूरा गरेको दाबी गर्ने गरेपछि सम्पर्क कार्यालय नै स्थापना गर्नु परेको पर्यटन विभागले जनाएको छ। विभागका आरोहण शाखा अधिकृत विज्ञान कोइरालाका अनुसार वैशाख 25 देखि सुरु हुने अनुमान गरिएको सगरमाथा आरोहणलाई व्यवस्थित गर्न आरोहण अवधिभरका 7 जना कर्मचारी खटाइने गरी सम्पर्क कार्यालय खोलिएको हो। उनले भने अघिल्ला वर्षमा आधार शिविरमा हुने गैर कानुनी क्रियाकलाप, आरोही समूहबीच हुने झगडा, आरोहणका क्रममा हुने ट्राफिक जाम, उद्धारमा समस्या र सम्पर्क अधिकृतहरू आधार शिविर नै नपुग्ने लगायतका गुनासो आउने गरेका थिए। तिनलाई निगरानी र नियन्त्रण गर्न सम्पर्क कार्यालय स्थापना गरिएको हो। 6500 मिटर भन्दा माथिका हिमाल आरोहणमा जाने पर्वतारोहीले 1 जना सम्पर्क अधिकारी लैजानु पर्ने कानुनी व्यवस्था रहेको छ। यसैबीच विभागका निर्देशक युवराज खतिवडाले चौथो शिविरसम्मको बाटो तयार भइसकेकोले चैत 25 सम्म सगरमाथा आरोहण सुरु हुने बताएका छन्। अहिले प्रतिकूल मौसमका कारण आइसफल डाक्टरहरूले आराम गरिरहेको र आरोहीहरूले आधार शिविर र दोस्रो शिविरसम्मै अभ्यास गरिरहेको उनले बताए। अहिले 30 भन्दा बढी आरोही समूहका झन्डै 300 आरोही सगरमाथा आधार शिविर र दोस्रो आधार शिविरमा आरोहणको पर्खाइमा रहेका छन्। विभागका अनुसार हालसम्म सगरमाथा आरोहणका लागि नेपालसहित 65 देशका 463 आरोहीले अनुमति लिएका छन्। यो वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि इतिहासकै धेरै आरोहीले अनुमति लिएका छन्। यसअघि सबैभन्दा धेरै सन् 2019 मा 315 जनाले आरोहण अनुमति लिएका थिए। यस्तै यस सिजनमा आरोहणका लागि खुल्ला गरिएको 24 वटा हिमचुरी आरोहणका लागि हालसम्म 1046 जनाले अनुमति लिएका छन्। हंगेरीका शीर्ष नेता प्रमुखलाई राष्ट्रपतिको आदेशअनुसार बिहिबार पदमुक्त गरिएको छ। उनलाई हटाइनुको कारण भने खुलाइएको छैन। गत जनवरीमा प्रधानमन्त्री भिक्टर ओर्बानको सरकारले पारित गरेको कानुन अनुसार रक्षा मन्त्रीले 45 वर्षभन्दा माथिको कुनै पनि व्यक्तिलाई बर्खास्त गर्न सक्ने व्यवस्था भएपछि यस वर्ष 100औं वरिष्ठ अधिकारी र सैन्य गुप्तचर अधिकारीलाई बर्खास्त गरिएको छ। सरकारले सशस्त्र बललाई पुनर्जीवित गर्न चाहेको बताइरहँदा विपक्षी दलहरूले पश्चिममा उन्मुख नेटो समर्थक अधिकारीहरूलाई प्रतिस्थापन गर्ने उद्देश्यले सैनिकलाई शुद्धिकरण गर्न खोजिएको उनले बताएका छन्। हंगेरीका राष्ट्रपति कातालिन नोभाकले हस्ताक्षर गरेको आदेशमा भनिएको छ, अप्रिल 27 देखि लागू हुने गरी मैले हंगेरीको रक्षा बलका कमान्डर लेफ्टिनेन्ट जनरल रोमुलुस रुसिन सेन्डीलाई पदबाट बर्खास्त गरेको छु। रुसिन सेन्डीले अर्को क्षेत्रमा आफ्नो देशको सेवा गरिरहने विज्ञप्तिमा उल्लेख गरिएको छ। यो कदम यस वर्ष सेनाका वरिष्ठ दर्जाहरूमा उथलपुथलपछि आएको छ। एटलास इन्भेस्टिगेसन साइटले बिहिबार एक भिडियो सार्वजनिक गरेको छ, जसमा गत फेब्रुअरीमा हंगेरीको ग्योरपर विमानस्थलमा छिमेकी मुलुक युक्रेनका लागि उडेको हेलिकप्टरहरूको भिडियो खिचिएको थियो। यसै महिनाको सुरुमा अमेरिकी समाचार संस्था पोलिटिकोले हंगेरीले आफ्नो मित्र राष्ट्रहरूलाई युक्रेनमा हतियार ओसारपसार गर्न गोप्य रूपमा हवाई क्षेत्र प्रयोग गर्न दिइरहेको हुन सक्ने अपुष्ट अमेरिकी सैन्य गुप्तचर दस्तावेजहरू चुइएको बताएको थियो। युक्रेनको रक्षा मन्त्रालयले उक्त रिपोर्टको खण्डन गर्दै युक्रेनका लागि बनाइएको हेलिकप्टरलाई हंगेरीको हवाई क्षेत्र प्रयोग गर्न अनुमति नदिएको बताउँदै आएको थियो। आक्रमणपछि रुससँग घनिष्ठ आर्थिक सम्बन्ध कायम गर्दै आएको ओर्बानको नेतृत्वमा हंगेरीले युक्रेनलाई सैन्य सहायता पठाउन वा सैन्य उपकरणलाई आफ्नो भूमिमा प्रवेश गर्न दिन अस्वीकार गरेको थियो। राष्ट्रिय युवा सङ्घले अयोग्य लडाकुहरूलाई 2 लाख दिने सरकारको निर्णय विरुद्ध अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार अर्थ मन्त्रालयमा युवा सङ्घका अध्यक्ष क्षितिज थेबे नेतृत्वको युवा सङ्घको टोलीले अर्थमन्त्री महतलाई अयोग्य लडाकुहरूलाई 2 लाख दिने सरकारको तयारी रोक्न ज्ञापन पत्र बुझाएका हुन्। अध्यक्ष थेबेले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै देशको अर्थतन्त्र दिन प्रतिदिन खस्किँदै गएको, निजी क्षेत्रको उद्योगभन्दा धरायसी बनेको र महँगीले आकाश छोएको अवस्था अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको तयारी गलत रहेको बताएका छन्। उनले नक्कली लडाकुहरूको नाममा विगतमा भएको घोटाला भएको बारे युवा सङ्घले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर गरेको मुद्दा विद्यमान रहेको र त्यस्तो अवस्थामा सरकारले पैसा बाँड्न लागेको भन्दै आपत्ति जनाएका थिए। उनले देशमा अर्थतन्त्र उकास्न प्राथमिकता दिनुको ठाउँमा उल्टै सरकारले 18 वर्षपछि पूर्व अयोग्य लडाकुहरूको नाममा अर्बौं रुपियाँ राज्य कोषबाट बाँड्ने तयारी गरिनु, नीतिगत भ्रष्टाचार गरी अकुत रकम कुम्ल्याउने खेल भएको आरोप लगाए। युवा सङ्घले सरकारसँग देशको अर्थतन्त्र उकास्न 7 बुँदे माग समेत गरेको छ। सङ्घले अर्थमन्त्री डाक्टर महतलाई सरकारले अयोग्य लडाकुको नाममा अर्बौं रुपियाँ राज्य कोषबाट बाँडे सडक आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। नेपालमै बनेका सवारी साधनहरूले अब भने वैधानिक हैसियत पाउने भएका छन्। सरकारले नेपालमै बनेको सवारी दर्ता गर्न कानुनी बाधा अर्चन फुकाएको हो।
यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता गर्न मिल्ने व्यवस्था ल्याएको हो। यसअघि सवारी दर्ता हुन यातायात तथा सवारी ऐन 2049 र बागमती प्रदेश यातायात तथा सवारी ऐनले तोकेको प्रक्रियाले नेपालभित्र बनेका सवारी दर्ता गर्न नमिल्ने व्यवस्था रहेको थियो। निर्देशिकामा 1119 नम्बर बुँदा थप गर्दै लेखिएको छ। यस निर्देशिकामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि विदेशबाट पाट पूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमा नै उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रायोजनका लागि त्यस्तो सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक पर्ने छैन। यस आधारमा अब नेपालमा बनेको सवारीले दर्ताको लागि प्रज्ञापन पत्र एलसी खोलेको प्रमाण बुझाउनु नपर्ने भएको छ। नेपालमा जडान हुने वा उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता र पुनः दर्ता तथा नामसारी लगायतका कार्यका लागि जडानकर्ता र उत्पादक कम्पनीले भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर बिजक र प्रचलित कानुन बमोजिमी अन्तःशुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारीको हकमा अन्तःशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित खोप लगाउन छुटेका बालबालिकालाई आज देशभरि एकैसाथ खोप लगाउँदैछ। परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले नियमित खोप लगाउन छुटेका बालबालिकाहरूलाई आज र वैशाख 31 गते 2 दिन खोप लगाउन थालिएको जानकारी दिएका छन्। उनले 2 दिन खोप लगाउन छुटेका 5 वर्षदेखि मुनिका बालबालिकाहरूलाई 13 प्रकारका खोप दिने र कोही पनि बालबालिका नियमित खोप लगाउनबाट नछुटुन् भन्नका लागि अभियान सञ्चालन गरिएको बताए। रोग, अपाङ्गता र मृत्युबाट बचाउन जन्मदेखि 5 वर्षसम्म उमेरका बालबालिकाहरूलाई विभिन्न रोग विरुद्धको खोप लगाइन्छ। नेपालमा अहिले पनि 80% बालबालिकाले पूर्ण मात्रा खोप लगाएका, 20% बालबालिकाले सबै खोप नलगाएका र 4% बालबालिकाले कुनै पनि खोप नलगाएको पाइएको छ। खोप लगाउन छुट भएका सबै बालबालिकाहरूलाई खोप लगाई नेपाललाई पूर्ण खोप सुनिश्चित गर्न अभियान नै सञ्चालन गर्न थालिएको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिएका छन्। उनले खोप लगाउन छुट्ने क्षेत्रको बच्चा पत्ता लगाई खोप अभियान सञ्चालन गरिने बताए। केही जिल्लामा खोप लगाउन छुट भएका बच्चाको सङ्ख्या बढेर दादुरा र रुबेलाको महामारी समेत देखा परेकोले छुटेको खोप दिन थालेको जनाउँदै मन्त्रालयले नजिकैको स्वास्थ्य कार्यालयमा गई आफ्नो बालबालिकाहरूलाई छुटेको खोप लगाउन पनि आग्रह गरेको छ। गुल्मीमा पछिल्लो 11 महिनामा 5000 भन्दा बढीले गाउँ छोडेका छन्। बसाइसराई बढ्दो अवस्थामा छ। जिल्लाबाट गत वर्ष 2079 वैशाख 1 गतेदेखि चैत 8 गतेसम्म 11 महिनाको अवधिमा 1401 परिवारका 5345 जनाले गाउँ छोडेका हुन्। राष्ट्रिय पञ्जीकरण विभागका अनुसार जिल्लाका 12 पालिका मध्ये सबैभन्दा धेरै मुसिकोट नगरपालिका र सबैभन्दा कम इस्मा गाउँपालिकाबाट बसाइसराई गरेका छन्। 9 महिनामा मुसिकोटबाट 175 परिवारका 722 एवं इस्माबाट 72 परिवारका 248 जनाले गाउँ छोडेका छन्। त्यसैगरी रेसुङ्गा नगरपालिकाबाट 100 परिवारका 348, कालीगण्डकी गाउँपालिकाबाट 104 परिवारका 394 जना, गुल्मी दरबार गाउँपालिकाबाट 122 परिवारका 485 जनाले गाउँ छोडेको तथ्याङ्क रहेको छ। सत्यवती गाउँपालिकाबाट 159 परिवारका 581, चन्द्रकोट गाउँपालिकाबाट 118 परिवारका 455, रुरु क्षेत्र गाउँपालिकाबाट 114 परिवारका 414, छत्रकोट गाउँपालिकाबाट 137 परिवारका 531, धुरकोट गाउँपालिकाबाट 101 परिवारका 391, मदाने गाउँपालिकाबाट 111 परिवारका 411 जना र मालिका गाउँपालिकाबाट 87 परिवारका 331 जनाले गाउँ छोडेका छन्। मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालले बसाइसराई रोक्मा पालिकाले शिक्षा, स्वास्थ्य र कृषिमा लगानी गरेको बताए। स्वास्थ्य र शिक्षा राम्रो भएमा नागरिक गाउँ बस्छन्। उनले भने कृषि मार्फत रोजगारी सिर्जना गर्ने योजना छ। अर्यालले रोजगारी सिर्जना र मानिसको अत्याधिक बसाइसराई रोक्न भने आफूहरूको कदम पर्याप्त नभएको बताए। यसका लागि अन्तरपालिका समन्वय र सङ्घीय र प्रदेश सरकारले पनि ठोस योजना बनाउनु पर्ने उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आस्था र मर्यादामा आँच नपुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट संवाद सचिव फणी पाठकले शुक्रबार जारी गरेको वक्तव्यमा निराधार र कपोलकल्पित भ्रमजालबाट मुक्त रहन र आस्था र मर्यादामा आँच नपुर्याउन आग्रह गरिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले बिहिबार इलाममा आयोजित कार्यक्रममा झापामा आफूमाथि आक्रमण हुँदा हिमानी शाहले जनताले ढुङ्गा हानेको भनेर ट्विट गरेको दावी गरेको थिए। आक्रोश पोख्दै ओलीले भनेका थिए, ज्ञानेन्द्र शाह, उसको परिवार, उनको बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिन्। ट्विट गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हान्यो रे, मैले यसको जवाफ दिनु नपरोस्। बर्दा फुरफुर नगर, बर्दा फुरफुर गर्ने होइन। हामीले हिसाब किताब नगरेरै छोडेका छौँ। हाम्रा मान्छे गोली हानेर मार्दा हामीले छोडेका छौँ। अनेक हिसाब किताब गरेका छैनौँ। हिसाब किताब गर्न सुरु गर्न नपरोस्। छोरा बुहारी अगाडि सारेर फुरफुर नगर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको कडा आलोचना गरेका छन्। उनले पूर्व राजासँग पुरानो हिसाब किताब धेरै रहेको तर आफूहरूले नगरेर त्यसै छाडेको भन्दै कटाक्ष गरे। पूर्व राजाका संवाद सचिवालयले ज्ञानेन्द्र शाह हिमानी शाहले कुनै पनि सामाजिक सञ्जाल सञ्चालन नगरेको स्पष्ट गरेको छ। यसबारे सचिवालयले 2078 मङ्सिर 23 गते नै स्पष्ट गरिसकेको जनाइएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई निलम्बित नगर्नुको कारण माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा उनले 10 पटकभन्दा बढी बैठकमा उपस्थित नभएपछि सांसदलाई कारबाही हुनुपर्ने बताउँदै सभामुखको भूमिका सदनको पक्षमा हुनुपर्ने समेत बताए। संविधानको धारा 79 को घ प्रतिनिधि सभा नियमावली 2048 को घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन। उनले भने आजसम्म निलम्बित नहुनुको कारण के हो, संसदलाई जानकारी गराइयोस्। उनले अयोग्य लडाकुको विषयमा 2 लाख पैसा दिन बन्द गर्नुपर्ने बताए। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको कम्पनी अद्यावधिक पुँजी बुद्धि सहितको प्रबन्ध पत्र संशोधन अभिलेख गरिएको छ। सिद्धार्थनगर नगरपालिका 5 रूपन्देही 5 मा केन्द्रीय कार्यालय रहेको लघुवित्तले कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनु पर्ने आर्थिक वर्ष 2078-79 सम्मका विवरणहरू उपलब्ध गराए बमोजिम रजिस्ट्रार कार्यालयले कम्पनीको प्रबन्ध पत्र संशोधन अभिलेख गरेको हो। संस्थाको आर्थिक वर्ष 2078-79 सम्म कम्पनी अद्यावधिक रहेको तथा गत चैत 16 गतेको वार्षिक साधारण सभाको निर्णय बमोजिम कम्पनीको साबिकको जारी तथा चुक्ति पूजालाई वृद्धि गरी प्रबन्ध पत्रको दफा 6 को 9 ख र 9 ग मा भएको संशोधन गरिएको हो। संशोधित प्रबन्ध पत्र अनुसार संस्थाको जारी पुँजी 14,17,45,500 रुपियाँबाट 14,84,78,411 रुपियाँ कायम भएको छ। त्यस्तै चुक्ता पुँजी 14,17,45,500 रुपियाँबाट वृद्धि गरी 14,84,78,411 रुपियाँ कायम गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाले किसान परिचय पत्र वितरण गरेको छ। स्थानीय किसानले उत्पादन गरेको कृषिजन्य वस्तु प्रोत्साहन गर्नका लागि परिचय पत्र वितरण गर्न सुरु गरिएको हो। तुलसीपुर उपमहानगरपालिकाले बजार क्षेत्रमा स्थानीय किसानहरूले उत्पादन गरेको कृषिजन्य वस्तुको बिक्री गर्नका लागि किसान परिचय पत्र उपलब्ध गराएको छ। कृषि शाखाका प्रमुख धनराज गौतमले पहिलो चरणमा 100 जना किसानलाई किसान परिचय पत्र उपलब्ध गराउन सुरु गरेको बताउनु भयो। गैर किसानहरूले अन्यत्रबाट ल्याएका तरकारी बजार क्षेत्रमा यत्रतत्र बिक्री वितरण गर्न थालेपछि स्थानीय किसानहरू मारमा परेको भन्दै परिचय पत्र वितरण गर्न थालिएको हो। आर्थिक विकास समितिका संयोजक माधव ओलीले किसानहरूले परिचय पत्र प्राप्त गरेसँगै बिहान 4 बजेदेखि 8 बजेसम्म बजार क्षेत्रमा कृषिजन्य वस्तु बिक्री सहज रूपमा गर्न पाउने व्यवस्था गर्न थालिएको बताउनु भयो। संयोजक ओलीले परिचय पत्र नराखी बजारमा तरकारी बिक्री वितरण गर्न नपाइने व्यवस्था गरिएको बताउनु भयो। आर्थिक विकास समितिका संयोजक माधव ओलीले बजारमा खुल्ला रूपमा भारतीय तरकारी ठेलामा राखेर बिक्री गर्दा स्थानीय किसान मारमा परेको कारण किसान परिचय पत्र वितरण गर्न थालिएको बताउनु भयो। उहाँले सम्बन्धित वडाले तरकारी बिक्री वितरण गर्ने किसानले उत्पादन गरेको विवरण सिफारिस पत्रमा जानकारी गराउनु पर्ने बताउनु भयो। उहाँले भारतीय बजारबाट परीक्षण बिना नै तुलसीपुर बजार क्षेत्रमा तरकारी भित्रिरहेको अवस्थामा त्यस्ता तरकारी नकिन्न समेत आग्रह गर्नुभयो। तुलसीपुर उपमहानगरपालिकाले भारतीय बजारबाट खुल्ला रूपमा विषादी परीक्षण नगरेर तुलसीपुर बजार क्षेत्रमा भित्रिने तरकारीलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन सङ्घको समन्वयमा चेक जाँच गर्न थालेको नगर प्रवक्ता समेत रहेका ओलीले बताउनु भयो। उहाँले तुलसीपुर बजार क्षेत्रमा बिना चेक जाँचले दैनिक 3 ट्रक तरकारीजन्य वस्तु भित्रने तथ्य फेला पारिएको बताउनु भयो। प्रमुख सत्तारूढ नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चासिंह मोटरसाइकल दुर्घटनामा परेकी छिन्। शुक्रबार बिहान करिब 10:30 बजे कोटेश्वरमा भएको दुर्घटनामा परि सिंह घाइते भएकी हुन्। ठुलो क्षति हुनबाट धन्न बचियो। आज बिहान ठिक 10:30 बजेको समयमा काठमाडौँको कोटेश्वरमा सवारी दुर्घटनाबाट घाइते प्रिय जीवनसाथी पञ्चासिंहको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। स्वास्थ्यमा क्रमिक सुधार हुँदै उनका पति केशव साईले फेसबुकमा लेखेका छन्। उनको नर्विक अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्तिप्रति चासो व्यक्त गरेका छन्। 10 वैशाखमा भएको उपनिर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले शुक्रबार पद तथा गोपनीयताको शपथ लिने क्रममा प्रधानमन्त्री प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे आफ्नो अभिव्यक्तिप्रति चासो व्यक्त गरेको जानकारी दिएका हुन्। गत मङ्गलबार चितवनमा सञ्चारकर्मीहरूसँग लामिछानेले सरकारमा सहभागी नहुने र सरकारलाई दिएको समर्थन राखिराख्नु औचित्य नभएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई टेलिफोन गरेर चासो राखेका हुन्। आफू चितवनबाट निर्वाचित भएकोमा प्रधानमन्त्रीले बधाई दिन फोन गर्दा सरकारलाई दिएको समर्थन फिर्ता लिने आफ्नो अभिव्यक्तिबारे चासो राखेको लामिछानेले बताए। शुक्रबार शपथ ग्रहण समारोहमा उनले यथास्थितिमा सरकारमा नजाने र समर्थनबारे पार्टीभित्र छलफल गरेर निष्कर्ष पुग्ने जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनु भएको छ। सभापति लामिछानेले शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनु भएको हो। उहाँले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताहरूले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकोले आफूहरूको आपत्ति रहेको बताउनु भयो। उहाँले सरकारलाई दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हामीले आम नागरिकसँग भोट मागिरहँदा आफ्नो सबैभन्दा महत्त्वपूर्ण विषय र हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको कारण हामीलाई लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो, जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ। त्यो नै न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटायो। त्यसमा हाम्रो गम्भीर भन्दा पनि गम्भीर आपत्ति रहेको छ, किनभने मतदाताले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डा सहित एउटा म्यान्डेट दिएर पठाएको हो। जुन वाचा गरेर हामी आएका थियौँ, अझ निर्मम हुनुपर्ने कुरालाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति रहेको छ। यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छौँ। उहाँले आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारलाई दिएको समर्थनबारे पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको बताउनु भयो। शुक्रबार सभामुख देवराज घिमिरेले चितवन 2बाट संसदमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्लेलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। लक्ष्मी बैंकका कर्मचारीद्वारा स्थापित र सञ्चालित गैर सरकारी संस्था लक्ष्मी केयर्सले लुम्बिनी सम्पदा क्षेत्र परिसरमा प्रयोगका लागि 2 थान विद्युतीय सवारी प्रदान गरेको छ। सो सवारी साधनहरू ज्येष्ठ नागरिक, फरक ढङ्गले सक्षम लगायतका धर्मावलम्बी र पर्यटकहरूलाई लुम्बिनी सम्पदा क्षेत्र परिसरभित्र निःशुल्क यात्राका लागि प्रयोग हुनेछ। आउँदो बुद्ध जयन्तीको अवसरमा लुम्बिनी भ्रमणमा आउने धर्मावलम्बीहरूको सुविधालाई मध्यनजर राख्दै सवारी साधनहरू प्रदान गरिएको हो। आज लुम्बिनीमा आयोजित एक कार्यक्रमबीच सो वैद्युतीय सवारी साधनहरू लक्ष्मी केयर्सका अध्यक्ष अनुप श्रेष्ठ र पूर्व अध्यक्ष तथा सल्लाहकारहरू शिशु जोशीले संयुक्त रूपमा लुम्बिनी विकास कोषका अध्यक्ष भीमु मैत्यालाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा लुम्बिनी विकास कोषका कर्मचारी सञ्चालक समितिका सदस्यहरू तथा लक्ष्मी केयर्सका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। लक्ष्मी केयर्सले गत 2079 चैत 18 गते काठमाडौँमा आयोजना गरेको अरेन्ज भाइब्स 2023 सङ्गीतिक कार्यक्रममा सङ्कलित रकमबाट उपरोक्त विद्युतीय सवारीहरू सहयोग प्रदान गरेको हो। लक्ष्मी बैंकले विभिन्न सामाजिक कार्यमा सदुपयोग गर्नका लागि रकम सञ्चालन गर्ने उद्देश्यले विविध कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेना निगमको जहाजले प्रत्येक शुक्रबार नियमित उडान भर्ने तयारी गरेसँगै गुल्मीमा हवाई सेवाको सुनिश्चितता भएको छ। निगमको डिएससी 6 ट्विन अटर जहाजले आज रेसुङ्गा विमानस्थलमा सफल परीक्षण उडान गरेको हो। बिहान 6:55 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको जहाज 7:39 बजे गुल्मीको रेसुङ्गा विमानस्थलमा अवतरण गरेको थियो। जहाजका क्याप्टेन मनेश विष्टका अनुसार अबको 1 हप्तामा निगमको जहाजले नियमित उडान गर्नेछ। यसअघि तारा एयरले परीक्षण उडान गरे पनि भाडादर महँगो भएपछि सम्झौता तोडिएको थियो। उक्त एयरले प्रति यात्रु 8 देखि 9 हजार भाडादर कायम गरेको थियो। निगमको जहाजले प्रति यात्रु 6,000 मा उडाउने भएपछि रेसुङ्गा नगरपालिकाले निगमसँग सम्झौता गरेको थियो। परीक्षण उडानमा निगम र नागरिक उड्डयन प्राधिकरण क्यानका प्राविधिक आएका थिए। विमानस्थलको अवस्था पूर्ण रूपमा ठिक छ, बिहानी समयमा उडानी राम्रो हुन्छ। क्याप्टेन विष्टले भने रिपोर्ट तयारी गर्नलाई क्यानलाई बुझाएर 1 हप्तामै नियमित उडान हुन्छ। जहाजमा 40 देखि 45 मिनटसम्म मात्र आवाजावतको समय रहनेछ। रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले काठमाडौँमै गई लामो समयसम्मको प्रयास गरी नेपाल एयरलाइन्सले परीक्षण गरेको बताए। गुल्मेलीलाई हवाई सेवा दिन लामो प्रयास गरेका छन्। उनले भने अब नियमित उडानपछि गुल्मेलीको सपना साकार हुन्छ। निगम र रेसुङ्गा नगरपालिकाबीच नियमित उडान गर्ने सम्झौता भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीनबीचको मैत्रीपूर्ण एवं जीवन स्तरको सहयोगी सम्बन्धको लामो इतिहास रहेको बताएका छन्। उनले भने दुई देशबीचको आर्थिक, सांस्कृतिक र जनस्तरको सम्बन्ध अनादिकालदेखि नै रहेको छ। मित्रता, पारस्परिक सम्मान, समझदारी र एकअर्काको जायज चासो र संवेदनशीलताको कदरले असल छिमेकी सम्बन्धको आधार बनाउँछ। प्रधानमन्त्री दाहालले पछिल्ला दिनमा दुई देशबीचको सम्बन्ध थप विस्तारित हुँदै गएकोमा खुसी व्यक्त गरे। चीन सरकारको सहयोगमा निर्माण सम्पन्न भएको निजामती अस्पतालको भवन हस्तान्तरण कार्यक्रमलाई आज यहाँ सम्बोधन गर्दै प्रधानमन्त्रीले विस्तारित र स्तरोन्नति पूर्वाधार र सुविधाले अस्पतालले राम्रो उपचार तथा सेवाको खोजीमा रहेको बिरामीलाई सहज सेवा प्रदान गर्न सक्षम हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्रीले भने, म यस अस्पताल र स्तरोन्नति तथा पुनर्निर्माणको यो विशेष परियोजनामा सहयोग गरेको जनवादी गणतन्त्र चीन सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भने, हामीलाई प्राप्त सहयोग विकास पूर्वाधार निर्माण गर्न, सम्पर्क सञ्जालको विस्तार तथा नेपाली नागरिकलाई सहज स्वास्थ्य सुविधा प्रदान गर्न एवं
मानव संसाधनको विकास र जीविकोपार्जनलाई थप सहज बनाउन धेरै सहयोगी रहँदै आएको छ। प्रधानमन्त्रीले निजामती अस्पताल दुई देशबीचको दशकौंदेखिको घनिष्ठ सम्बन्धको प्रतीकको रूपमा पनि रहेको उल्लेख गरे। स्वास्थ्य पूर्वाधार सिर्जना एवं विस्तार गर्न र स्वास्थ्य संस्थामा आवश्यक उपकरण र चिकित्सा सहयोगका लागि चीन सरकारले उपलब्ध गराएको चीनको सहयोग सराहनीय रहेको उनको भनाइ छ। भरतपुरमा क्यान्सर अस्पताल निर्माणमा पनि चीनले सहयोग उपलब्ध गराएकोमा चीन सरकारलाई धन्यवाद दिँदै प्रधानमन्त्रीले यस क्षेत्रमा चीन सरकारबाट निरन्तर प्राप्त भएको साथप्रति आभार प्रकट गरे। नेपाल पत्रकार महासंघ मकवानपुर शाखाका सदस्य इन्द्रप्रसाद बन्जारा रमेशलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले अनुसन्धानका लागि भनी नियन्त्रणमा लिएको घटनाप्रति महासंघले ध्यानाकर्षण गराएको छ। महासंघ बागमती प्रदेश समितिका अनुसार पत्रकार बन्जारालाई एक महिलाले 2079 चैत 30 गते दिएको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालयले सोही दिन नियन्त्रणमा लिएको महासचिव रोशनपुरीले जनाएका छन्। उक्त घटनासँग जोडिएर केही दिन यता विभिन्न सञ्चार माध्यममा समाचार तथा सीसीटीभी फुटेजहरू प्रकाशन प्रसारण भइरहेको सन्दर्भमा कुनै दबाव र प्रभाव बिना घटनाको निष्पक्ष र दोहोरो छानबिन गर्न महासंघले सम्बन्धित निकायसँग माग गरेको छ।